कोरोना छेक्ने आदिवासी जुक्ति। Indigenous peoples way to prevent corona pandemic. कोरोना छेक्ने आदिवासी जुक्तिको तेस्रो अङ्क हेर्न र सुन्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण भरतनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रमको पहिलो अङ्कमा मैचाङ अर्थात् मुस्ताङका आदिवासी ठक्कली समुदायको गम्प प्रथाको बारेमा प्रस्तुत गर्यौँ। दोस्रो अङ्कमा आदिवासी ठक्कली समुदायको बर्गर प्रथाको विषयमा प्रस्तुत गर्यौँ। आज अब भने तेस्रो अङ्कमा आदिवासी सन्थालको मजियरी प्रथाको विषयमा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी झापा र मोरङलाई आफ्नो आदिभूमि मान्दै आएका सन्थाल आदिवासीहरू अहिले जम्मा मुलुकमा करिब 60,000को जनसङ्ख्या रहेको छ। सन्थाल आदिवासीहरूको प्रथा मजियरीले अहिले कोरोना सङ्क्रमण रोक्नको लागि के कस्ता काम गरेका छन् र मजियरी प्रथाका सवालमा सो प्रथाभित्र सक्रिय व्यक्तित्व सूर्यनारायण हाँसदासँगको कुराकानी। कोरोना छेक्ने आदिवासी जुक्ति। सूर्यनारायणजी, आदिवासी सन्थालहरूले अहिलेसम्म पनि परम्परागत प्रथाजन्य संस्थालाई निरन्तरता दिँदै मुलुकमा यो कोरोना भाइरसका कारण लकडाउन भइरहेको यो अवस्थामा सन्थाल आदिवासीहरूले कोरोना भाइरसलाई रोक्नको लागि कस्ता जुक्तिहरू अहिले अपनाइरहेका छन्, छोटकरीमा बताइदिनुहोस् न। विश्वभरि कोरोना भाइरसद्वारा सिर्जित भएको विषम परिस्थितिमा नेपाल लगायतका मुलुकहरू अहिले लकडाउनको अवस्थामा छ र त्यस अवस्थामा नेपालमा बसोबास गर्ने नेपालका आदिवासी सन्थाल जातिहरूले कोरोना भाइरसलाई कसरी रोक्ने अर्थात् कोरोना भाइरसबाट कसरी बच्ने भनेर सबभन्दा पहिला गाउँ लेभलका मझी बाबा मार्फत गाउँका मझी बाबा अनि गोडेतहरूलाई प्रतिनिधिमूलक बोलाइ सहभागिता गराई अनि छलफल गराए। त्यसमा के सम्बन्धित गर्यो भने कोरोना कसरी लाग्छ, यसबाट लाग्ने लक्षणहरू के छ, यसबाट बच्न सक्ने उपाय के यस्ता कुराहरूको बारेमा हामीले तत्काल 2-3 घण्टाको अभिव्यक्ति गरायौँ। अनि त्यो गरिसकेपछि यसमा अब त्यो समितिको लगाएर हामीले के गरायो भने गाउँबाट हामी कोही पनि बाहिर नजाने अत्यावश्यक काम बाहेक बाहिर जानु हुँदैन। र बाहिरको मान्छेहरूलाई पनि गाउँमा छिर्न आउदिनु हुँदैन। यदि कदाचित कसैको त्यस्तै मान्छेहरू आइदिएको अवस्था भइदियो भने त्यसलाई गाउँमा नछिर्न दिएर उनलाई स्थानीय निकायमा होम क्वारेन्टाइन छ त्यहाँ हामीले पठाउने कुराहरू गर्ने। साथै हाम्रो परम्परामा कस्तो रहेछ भने कुनै पनि रोग व्याधि आउँदा गाउँमा विधिन धर्मको अनुसार हामीले पूजा आचरा गर्ने गर्छौँ र त्यो पनि हामीले गर्नुपर्छ। त्यो समेतको हामीले सरसल्लाह गरेर निर्णय हामीले गर्यौँ र अब निर्णय गरेर त्यो कुराहरू बकायदा गाउँका मझीहरू मार्फत तपाईँको गोडेत हाम्रो सूचना प्रवाह गर्ने व्यक्ति गोडेत हुन्छ त्यो गोडेत मार्फत गाउँका घरका व्यक्तिहरूलाई इन्फर्मेसन दिएको अवस्था छ र अहिले घरबाट बाहिर ननिस्किने र बाहिरको मान्छेहरू आउनु नदिने कुराहरू त्यो अहिले पार्नु भएको अवस्था छ। र यसमा मझी लगायत युवा मझीहरू पनि छन्। हाम्रो युवा मझीहरू पनि हामीले गठन गराएका छौँ। त्यो युवा मझीहरू पनि सक्रिय रूपले अब गाउँमा यसो आफ्नो ठाउँबाट सुरक्षाहरू प्रदान गरेको अवस्था छ। र यसरी सुरक्षा प्रदान गर्दा गाउँमा प्रहरीको आवश्यकता पनि हामीलाई परेको अवस्था छैन जस्तो छ। यो सन्थालको बस्तीहरूमा प्रहरीको आउने अवस्था नै देखिँदैन र उनीहरू यसरी आवश्यकता अनुसारले बोर्डर छेउछेउका गाउँहरूमा जाने गर्छन् र त्यो बोर्डर छेउछाउमा तैनात भएर उताको बोर्डरबाट आउने मान्छेहरू यताबाट उता नगर्न दिने त्यो कुराहरू गरिरहेको अवस्था छ। यो सब अवस्था अहिले मजाले हामीले अपनाएको कुराहरू लागू भइरहेको अवस्था छ। यो लकडाउनको समयमा अर्थात् चाहिँ महामारीको समयमा
सूचना प्रवाह गरिसकेपछि कसैले पनि उल्लङ्घन गरेको छैन, सबैले मानिरहेको छ र समस्या केही छैन, हजुर। प्रहरी आवश्यकता छैन, यस्तो अवस्थामा भन्न खोज्नुभएको हो? हजुर हजुर, प्रहरीको आवश्यकतै हुँदैन सन्थाल बस्तीमा अक्सर, किनभने अब आफ्नै संरचनागत सिस्टमहरू छ, बकायदा उसले शासन पद्धति कुराहरू लगायत न्यायिक संरचना पनि आफ्नै खाले रहेको हुन्छ त्यसको। र त्यो अहिले यो अवस्थामा हामीले आफैले आफ्नो गाउँघर सुरक्षा गर्न एकदम अगाडि सरिरहेको अवस्था छ, सरिसकेको अवस्था छ र गरिरहेको छौँ हामी। तपाईँहरूले चाहिँ आफ्नै ढङ्गको शासन चलाउने ढङ्गको यो चाहिँ प्रथा छ भन्दाखेरि प्रथा अन्तर्गत तपाईँहरूले के चिज गर्नुहुन्छ यो विषय पनि बताइदिनुहोस् न। हजुर हजुर, हाम्रो यसो हेर्दाखेरि हाम्रो हिसाबमा एउटा एकदम यो सन्थाल जाति नै आदिवासी जाति अन्तर्गत पर्ने एउटा पृथक खाले सामाजिक संरचना र न्यायिक संरचना रहेको छ। सामाजिक संरचना अर्थात् उसको शासन गर्ने पद्धतिहरू पनि यसो हेर्यो भने एउटा गाउँ लेभलका गाउँ मझी हुन्छ, अनि त्योभन्दा माथिल्लो लेभल परगना लेभल हुन्छ, परगना मझी भन्छौँ हामीले। त्यसपछि अब दिशा मझी पनि भन्छन्, त्यो राज्य चलाउने मझी जस्तो हुन्छ त्यो चलाउने प्रणालीमा। अब त्यसै गरी न्याय प्रणालीमा पनि तपाईँको समग्रमा हेर्ने भने 4 वटा तहका हुन्छन् हाम्रो, र अनौपचारिक रूपले एउटा डुवर गनाडी प्रथा जुन हुन्छ सुरुको लेभलमा, जुन चाहिँ अनौपचारिक रूपले गरिन्छ, किनभने निवेदन नदिइकन आवश्यकता अनुसार समस्या परेको बेलामा मन्झीलाई भनिसकेपछि उसले आफै गएर दुई पक्षलाई आफै घरमै गएर दुई पक्षलाई मिलाउने गर्छन्। र त्यो 4 वटा औपचारिक तहहरू कस्तो छ भने एउटा तला पुलिस मन्झी बैसी हुन्छ, त्यो बाहेक त्यसमा छलफल पहिला हुन्छ पहिलो लेभलमा, र त्यसमा छलफल गर्दा समाधान नभएको कुराहरू अब त्योभन्दा माथिल्लो लेभल हुन्छ के अरे कुली मुचुत अर्थात् मोडे मझी भन्छौँ हामीले, मोडे मझी बैसी। त्यसपछि त्यसभन्दा माथिको लेभल डिगर बैसी, जसलाई परगानी बैसी परगना बैसी पनि भन्ने गर्छन्, र डिगर बैसी हुन्छ, यो चाहिँ बृहतै हुन्छ। र त्यसमा पनि समाधान गर्न नसक्ने अर्थात् अलिकति जटिल खालको भइदियो भने तपाईँको हामीले लबिर बैसी लेभलको एउटा तह हुन्छ। यसरी औपचारिक रूपले हाम्रो चाहिँ 4 वटा तहका हुन्छन्, र त्यो तहमा प्रत्येक तहमा प्रमुख भूमिका निर्वाह गर्ने भनेको मन्त्री प्राणीहरूको हुन्छ, लेखाहरू हुन्छ सबभन्दा पहिला। त्यसपछि अब निर्णयमा सबैको सहभागिता हुन्छ। बोलाउने मान्छे भनेको सञ्चारकर्मी भनेको हाम्रो घोडित हुन्छ, घोडित सञ्चार गरेर बोलाइसकेपछि पहिलो लेभलकोमा जसको आत्मजीमै बस्ने अवस्था भइदियो भने सबैको सहभागिता हुन्छ, त्यहाँ छलफल गर्छन् र दुवै पक्षलाई दुवै पक्षको बयान सुन्छन्। बयान सुनेपछि दुवै राजनीतिहरूले तर्क वितर्क गर्छ, त्यसमा पतर वितर्कमा पनि समाधान हुन नसकेको कुराहरू अन्तिममा मझीबाटै समाधान गर्ने निर्णय सुनाउने पनि गर्छ। र यति पनि यो एउटा पाटो भयो भने अर्को पाटोमा हामीले मातकम भुटो गर्ने प्रथा पनि छ। मातकम भुटोमा कस्तो हुँदो रहेछ भने एउटा मातकम भनेको महुवा भन्छ त त्यसलाई, अनि त्यो मातकम भुटो भनेको यो उसलाई दुई पक्ष विपक्षले विश्वास गरे 2 जना 3 जना कम्तीमा के अरे त्यहाँबाट अलिक बाहिर पठाइदिने, उनले निर्णय गरेको कुराहरू तिनीहरूले मान्नुपर्छ भन्ने कुरा त्यो अनुसारले पहिला नै के अरे उनलाई वचा गर्न लगाएको हुन्छ, र त्यो अनुसार यो 3 जना जुन गएका छन् उनीहरूले सहमतिमा निर्णय गरेर ल्याउँछन्, र त्यो मान्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ प्रत्येक तहमा यस्तो यो प्रक्रिया पनि हुने गर्छ, जस्तो अब दुवै बयान गर्ने काम र त्यो तर्क वितर्क गर्ने काम, अर्को यो मातकम भुटो पनि हुने अवस्था अनुसार गर्ने काम गर्छ। यसरी हाम्रो न्यायिक संरचनाहरू रहेको अवस्था छ। सन्थाल आदिवासीभित्र अहिलेसम्म कुनै पनि मुद्दा मामिला त्यस्ता चाहिँ झै झगडा त्यस्ता कुराहरू चाहिँ अदालतसम्म जानु नपर्ने अवस्था हो कि सम्म चाहिँ समुदायले नै निर्णय गर्छन्, यो विषयमा पनि बताइदिनुहोस् न। एकदम राम्रो। यो हाम्रो कस्तो रहेछ भने आफ्नै शासन पद्धति, एउटा देश चलाउने शासन पद्धति अनुसार रहेको संरचनागत समाज रहेको हुन्छ, र त्यसमा उनीहरूले यो परम्परामा नि सबभन्दा पहिला गाउँमै कुनै पनि समस्या आउँदा गाउँमै मझीहरूलाई दरखास्त दिन्छ। दरखास्त दिनको लागि सामान्य 1 बोतल परम्पराहरू छ हाम्रो, 1 बोतल यो रक्सी दिने या त्यो अनुसारको एउटा नगदी पैसा दिन्छ वा सिधै पनि निवेदन चलाउने काम गर्छ, र त्यो अनुसार समाजले गाउँमै छलफल गर्छ। त्यहाँ भएर त्यो 3-4 लेभलमा समाधान गर्ने कामहरू हुन्छ। त्यस उसले गर्दा हाम्रो चाहिँ यो मुद्दा मामला कुरा जस्तो जुनसुकै मुद्दामा जस्तोसुकै समस्याका कुराहरूमा छिटो अदालत जाँदैनन्। जस्तो अब एउटा विषम जघन्य अपराध
एउटा के भन्नु पर्यो जक्क जस्तो अनि तपाईँको यो डाका जस्ता प्रकृतिका मुद्दा समेतको गाउँघरमै समाधान गर्ने कामहरू पनि गर्ने गरेको छ। त अचेलै यो अवस्थामा अलिकति मान्छेहरू बुझिसकेपछि यो जक्क भयो तपाईँको एउटा के अरे ज्यान मारा भन्छ नि के भन्छु के अरे यो जो पनि अपराधहरू समाजमा लिँदैनन् त्यसलाई अब सम्बन्धित निकायतिर पठाउने काम गर्छन्। नत्र भने तपाईँको अक्सर सामान्य खालकोदेखि अर्थात् जटिलभन्दा जटिल भनेको घरका के अरे अचल सम्पत्तिहरू छिनोफानी गरिदिने अनि जग्गा जमिनको किचुला भयो भने त्यसमा त्यो पनि छलफल गरेर समाधान गरिदिने कामहरू गर्ने हुनाले गर्दा यो समाजमै सबै कुराहरू समाधान हुने गर्छन् गरिन्छ र चाँडो हाम्रो स्थानीय निकाय तथा अदालतमा पनि यो मुद्दा मामलाहरू जाँदैनन्। हाम्रो यस्तो छ एकदम न्यूनै हुन्छ सर, जाने कामहरू हाम्रो स्थानीय निकाय या अदालतमा एकदम न्यून मात्रामा जाने गर्छ। यो छँदै छैन भनौँ नि। यो मुद्दा मामिला तपाईहरूले चाहिँ छिनोफानो गर्दाखेरि यो मझिहरी चाहिँ प्रथा अनुसारको तपाईहरूले कति जति टाइम लाग्छ त? एउटा कुरा नि सर भन्ने गर्छन् हाम्रो पुर्खाहरूले, बुजुर्गहरू यसो सुन्ने गरेका छौँ, जबसम्म दुधको दुध पानीको पानी छिनोफानो गर्न सकिँदैन तबसम्म हामी चाहिँ बस्ने गर्थ्यौँ भन्ने गर्थ्यौँ पहिला बुढापाकाहरूले। अथवा कुनै पनि यसो जटिल कुराहरू भइदियो भने मिल्दैन भने त्यसलाई दुधको दुध पानीको पानी नछिनुन्जेलसम्म बस्छन्। तपाईँको 2-3 घन्टा पनि लाग्न सक्छ या अब कुनै दिनभरि पनि लाग्न सक्छ होइन। के अरे त्यही त परम्परा अनुसार त के अरे दिनभरि 24 घन्टा पनि बस्ने कुराहरू सुन्ने गर्थ्यौँ हामीले, त्यो अनुसार पनि बस्ने गर्थ्यौँ। मुद्दाको प्रकृति अनुसार हामीले मोटामोटी यसो अब चाँडै पनि हुन्छ, कुनै 2-3 घन्टा पनि जान्छ सर, अनि कुनै लामो समय पनि जान्छ है। यो अनुसारको हाम्रो छिनोफानी गर्ने समयहरू लाग्ने गर्छ। यो मझिहरी प्रथा अनुसारको तपाईँको संरचना भन्नु पर्दाखेरि कस्तो संरचना छ, के हुन्छ यो प्रथामा तपाईँहरूको संरचनागत? उनीहरू जहाँ गाउँ बस्ती बसाउँछ त्यो ठाउँमा तपाईँले सबभन्दा पहिला के अरे मझी टिम बन्छ अनि त्यसमा 7 जनाको पदहरू 7वटा पदहरू हुन्छ मुख्य गरी खास गरी। त्यसमा मझी बाबा हुन्छ, मझीराम भन्छौँ हामीले, अनि त्यसपछि प्राणिक हुन्छ सहयोगी दिने, त्यसपछि जोगमझी हुन्छ, अनि त्यसपछि जोग प्राणिक हुन्छ, नायकी बाबा हुन्छ, गुरुम नायकी हुन्छ, अनि गोडेत हुन्छ। यसरी र तिनीहरूको प्रत्येकको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मझीबाले समग्र रूपमा अब सम्पूर्ण पक्षहरू गाउँलाई गाउँमा शासन गर्ने, यथार्थ शासन चलाउने, राम्रो व्यवस्थित तरिकाले सञ्चालन गर्ने त्यो काम गर्छ भने प्राणिकले मझीको अनुपस्थितिमा प्रतिनिधित्व गर्ने या सहयोगी काम गर्ने। त्यसै गरी जोगमझीले बिहे वर्तमान आदि अर्थात् यो विभिन्न जगहरू जस्तो अब हाम्रोमा काराम जग हुन्छ जसलाई करम पनि भन्छन्, काराम जग, त्यसमा जोगमझीको अहम भूमिका हुन्छ बिहेबारी आदि लगायतमा। अनि त्यसै गरी जोग प्राणिकको पनि जोगमझीलाई सहयोग गर्ने या ऊ नभएको अवस्थामा प्रतिनिधित्व काम गर्ने काम गर्छ। त्यसै गरी के अरे नायकी भनेको सन्तालको प्रमुख पुजारीको रूपमा मानिन्छ अनि जुनसुकै पर्वमा नायकीद्वारा नै पूजा पाठ गराइन्छ अनि त्यो पूजा गर्ने काम गर्ने गर्छ। त्यसपछि कुटुम नायकी भनेको नायकीलाई सहयोग गर्ने लगायत महापर्वमा उसले छुट्टै एउटा वीरबुङ्गा हुन्छ त्यसलाई पूजा गरेर गर्ने काम गर्छ, जसले जुन चाहिँ पूजा गर्दाखेरि उसले तिघ्राको रगत या हाम्रो यो कान्छी औलाको रगत काटेर यो चलाउने काम गर्छ। त्यो चाहिँ पृथक चाहिँ नायकी कुटुम नायकी हुन्छ, त्यो चाहिँ त्यो पृथक तरिकाले छानेर त्यसलाई राखेको हुन्छ। यो चाहिँ त्यो वीरबुङ्गाले मान्ने मान्छे नै त्यो पदमा हुन्छ। अनि त्यसपछि नायकी के अरे मलामझी के अरे मराङमझी भन्छ हामीले, जो चाहिँ गोडेत बाबाको काम सूचना प्रवाह गर्ने, मझी बाबाको आदेश अनुसार गाउँमा आवश्यकता सूचना प्रवाह गर्ने काम गर्नुहुन्छ र त्यो संरचनामा यो गाउँ चाहिँ सञ्चालन भएको हुन्छ। यही गाउँ लेभलका हुन्छ। एक अर्को कुरा त्योभन्दा माथिल्लो लेभल तपाईँको परम्पराको संरचना हेऱ्यो भने तपाईँको गाउँ लेभलभन्दा माथिल्लो परगना मझी हुन्छ, परगनाभन्दा माथि चाहिँ देश चलाउने दिसम मझी हुन्छ,
त्यस्तो लेभलको संरचनागत हुन्छ र प्रत्येक संरचनामा प्रत्येक ओहदामा तपाईँको त्यही अब मझी पदहरू सृजित भएका हुन्छ त्यहाँ त्यो तरिकाले यहाँ त्यो संरचनामा आबद्ध भएर रहेर गाउँ शासन पद्धतिहरू सञ्चालन भएको हुन्छ र गाउँले निर्णय गरेको सामूहिक निर्णयमा विचार गर्छन् र निर्णय गरेको कुरा सबैले मान्यता दिन्छ। सन्थाल आदिवासीको मजियरी सिस्टम जुन छ यो सिस्टम यो प्रथा चलाइरहेको क्षेत्र भन्दाखेरि अहिले नेपालको कुन कुन क्षेत्रमा कहाँ छन् भन्ने विषयमा पनि बताइदिनुहोस् न। यो एउटा कुरा तपाईँलाई अवगत गर्न चाहन्छु सर। यसो नेपालमा हेर्ने भने सन्थाल जातिहरू झापा मोरङ सुनसरी लगायत केही मात्रामा छन्। यो खास गरी बाहुलीले भनेको झापा मोरङमा रहेको अवस्था छ। जहाँ जहाँ सन्थालका बस्तीहरू छ त्यो ठाउँमा यो प्रथा कायमै रहेको छ। यो प्रथामा अडिग भएर त्यो प्रथामा रहेर कामहरू सञ्चालन भइरहेको अवस्था हुन्छ र त्यो तरिकाले त्यो अनुसारै शासित भएको हुन्छ र त्यो मान्यता निहित भएर काम गर्छन्। र अब यो कोरोना भाइरसको कुरा गर्दाखेरि हामीले यो अवस्थामा यो के अरे यता बाहुली क्षेत्र सन्थालको बाहुली क्षेत्र जाहदा गाउँपालिका छेउछाउका गाउँपालिका यसो भन्यो भने पटौरी गाउँपालिका र धनपाल गाउँपालिका यो टेरिटोरीमा हामी चाहिँ खास गरी यसो यसको यो निगरानी गर्ने कामहरू गर्ने गरेका छौँ अहिले अवस्थामा। र त्यो अर्कोतिर झापाका मझी प्रणालीका साथीहरू या मोरङका पनि तपाईँको पूर्वतिरका जसो रतुवामाई नगरपालिकासम्मका के अरे मझीहरूलाई सम्पर्क गर्ने कामहरू अहिले पनि हामीले पूर्वमा रहेका छौँ र उनलाई कस्तो छ अवस्था अनि यो अवस्थामा विषम परिस्थितिमा लकडाउनको अवस्था छ तपाईँहरू पनि अब कन्ट्रोल गरेर बस्नुपर्छ अब भन्नुपर्छ सबैलाई भनेर उनले जुन हामीले जुन यताको जुन निर्णय गरेका छौँ उनले सकारात्मक रूपले लिएको रहेछ र उताको पनि गरेको अवस्था छ। उताका मान्छेहरूले पनि आफ्नो गाउँमा बाहिरका मान्छेहरूलाई आउन दिइरहेको छैन र आफू पनि बाहिर नगइरहेको अवस्था सुन्नमा आएको छ सर। आदिवासी सन्थालहरूको यो मजियरी प्रथा छ यो प्रथालाई चाहिँ स्थानीय निकाय स्थानीय सरकारले के कतिको मान्यता दिएको छ र तपाईँहरूको प्रतिनिधित्वको सवाल यो कार्यान्वयनको सवाल अहिले जुन कोरोना महामारीको सन्दर्भसँग जोडिएर कुरा गर्दाखेरि के कसरी अगाडि बढिरहेको छ? एउटा कुरा अवगत गराउँ, हामीले यो के नेपालका सन्थालहरू जहाँ जहाँ हामी सन्थालहरू छौँ त्यो सन्थाल बस्तीहरूमा सन्थालको सञ्चालन गर्ने के अरे शासन सत्ता सञ्चालन गर्ने पद्धतिहरू छ र अब जहाँसम्म सवाल के आउँछ भने नेपाल सरकार या स्थानीय सरकारले कस्तो के अरे मान्यता दिएको रहेछ। हामीले एउटा कुराहरू तपाईँलाई अवगत गराउन चाहन्छौँ। जाहदा गाउँपालिकामा यो सन्थाल जातिको महान पर्व सोहराय पर्व हामीले मान्ने गर्छौँ। सोहराय पर्व महान पर्व हुन्छ, ठुलो 7 दिनसम्म हामी मान्ने गर्छौँ। त्यो पर्वमा सार्वजनिक विदा गराउन सफल भएका छौँ। त्यो भनेपछि हामीलाई हाम्रो चाहिँ मान्यता दिएको जस्तो हामीले महसुस गरेका छौँ। एक अर्को कुरा यो कोरोनाको महामारीको अवस्थामा हामीले जुन लकडाउनमा हामीले साथ दिएको छौँ त्यसमा उनीहरू पनि अब हातमा हात मिलेर काम गर्नुपर्छ भनेर उनीहरू पनि राम्रो रेस्पोन्स लिइरहेछ। अर्को कुराहरू यो यसमा अब राहत वितरण गर्ने कामहरूमा हामीले हाम्रो सहभागिता पहिलोपल्टमा जुन गरियो वितरण गर्दाखेरि सहभागिताको सवालमा उनीहरूको आफ्नै प्रतिनिधि मार्फत गराउने गरेको अवस्था थियो। हामीले यसमा कुराहरू अनुरोध राख्दा या अनुरोध गर्दा उनले अब 7 नम्बरमा बल्ल हाम्रो प्रतिनिधि वडाका प्रतिनिधिहरूलाई वडाका मझीलाई लिएर अब त्यहाँ चाहिँ आफ्नो गाउँमा रहेका खाना नपुग्ने अर्थात् खाना समस्या भएको व्यक्तिको नामावली यता नामावली दिनुहोस् र त्यो अनुसारको उसको रगरमा वितरण गर्न समेतको गर्न के अरे उनीहरूले गर्ने गरेको अवस्था छ। अहिलेको अवस्थामा यसरी जाहदा गाउँपालिकाले हामीलाई लगभग सहयोगकै रूपमा लिने गरेको छ। हामीले पनि सहयोग गरेको अवस्था नै छ। यस्तो हो सर। सूर्यनारायणजी तपाईँले समय दिनुभयो र यो सन्थाल आदिवासीहरूको मजियरी प्रथाको विषयमा यति धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद। फेरि भेटौँला। र धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद अनि जोहार। कोरोना छेक्ने आदिवासी जुक्ति।
तपाईले मजियरी प्रथाको बारेमा सूर्यनारायण हाँसदाको कुराकानी सुन्नुभयो। अब भने सो प्रथाको सवालमा सन्थाल महिलाहरूको भूमिकाको बारेमा मजियरी प्रथाभित्र सक्रिय महिला मालो मुल्मुसँगको कुराकानी। सन्थाल आदिवासीहरूमा मजियरी प्रथा जुन छ, यो सिस्टम छ, यसमा महिलाहरूको भूमिका के रहन्छ, महिलाहरूले के गर्छ, यो विषयमा बताइदिनुहोस् न। जुन मझी प्रणाली मझियरी छ, यसमा पनि महिलाहरूको ठुलो भूमिका रहन्छ। यसमा मझी आराम जगमझी प्राणिक नाइकी गुडितहरू हुन्छ नि, मझी भएपछि मझी गएको पनि हुन्छ। अनि यो हाम्रो सन्थालहरूको अटोमेटिक यो प्रणाली हामी मझी आरामहरूको बनाइन्छ। सन्थालहरूको गाउँ भएपछि मझीतान बनाइन्छ। मझीतान बनाएपछि सन्थालहरूको जुन प्रणाली बनाइन्छ। यो महिलाहरूको भूमिका पनि जस्तै बिहा हुँदा, मर्दा पर्दा, पूजा हुँदा महिलाहरू पनि उपस्थित हुन्छ। महिलाहरू पनि त्यसमा कार्यमा सहभागी हुन्छ। अहिले जुन कोरोना भाइरसको समस्या छ, महिलाहरूले के कस्तो भूमिका खेलेको छ, महिलाहरूको सक्रियता के छ? महिलाहरू पनि सर अब फोनद्वारा नै जानकारी गराइन्छ। महिलाहरू पनि मझी आरामले बनेको जगमझीले बनेको कुरा सुन्दाखेरि अनि आफ्नो ठाउँबाट उनीहरूले पनि जानकारी गराइरहेछ। तपाईँले समय दिनुभयो र बताउनुभयो, यसको लागि धन्यवाद। ल, जोहार। कोरोना छेक्ने आदिवासी जुक्ति। तपाईँ अहिले कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रममा हुनुहुन्छ। आज प्रस्तुत सन्थाल आदिवासीको मजियरी प्रथालाई कानुनी दृष्टिकोणले कसरी हेर्न सकिन्छ भन्ने विषयमा अधिवक्ता एवं लाउरनिपका उपाध्यक्ष दिनेश घलेसँगको कुराकानी। नेपालका आदिवासी जनजातिहरूमध्ये सन्थाल आदिवासीहरूले मजिहराम अर्थात् मजियरी चाहिँ जुन प्रथालाई निरन्तरता दिइरहेका छन्। पछिल्लो समयमा यो कोरोना भाइरस अर्थात् कोरोना सङ्क्रमणबाट बच्नको लागि पनि यो प्रथाले काम गरिरहेको कुराहरू आइरहेका छन्। वास्तवमा यो मजियरा प्रथालाई कानुनी दृष्टिकोणबाट हेर्दाखेरि कसरी हामीले लिन सक्छौँ? यो नेपालका सन्थाल लगायतका थुप्रै आदिवासी जनजातिहरूको आफ्नो मौलिक, विशिष्ट र पृथक किसिमको प्रथा र परम्पराहरू अहिलेसम्म स्थापित रहिआएको छ। त्यस पछाडि नेपालका आदिवासीहरूको आफ्नो मूल्य, मान्यता, रीतिथिति, रहन सहन, चाल चलन र यो समाजलाई सञ्चालन गर्ने विधि प्रक्रियाहरू आफ्नो किसिमको रहेको पाइन्छ। अहिले सन्थाल आदिवासीहरूको जिउँदो प्रथा र परम्पराहरू मध्ये सन्थालको निकै मजबुत भएको प्रथा र परम्पराहरू भएको संस्था छ, जसलाई परम्परागत संस्था भनेर चिनिने गरिन्छ। अहिलेको सन्दर्भमा नेपालको आदिवासी जनजातिहरूको लागि विगतमा आदिवासी जनजातिहरूमाथि विभेदहरू भएको कुरा र केन्द्रीकृत राज्य प्रणाली, एकात्मक राज्य प्रणाली, सामन्ती शासक प्रणालीले गर्दाखेरि त्यस्ता किसिमका कतिपय परम्परागत सङ्घ संस्थाहरू ओझेलमा परेको थिए। त्यसले गर्दा तर ओझेलमा परे पनि अहिलेको सन्दर्भमा प्रजातन्त्र आइसके पछाडि, स्वतन्त्रता र समानताको कुरा आइसके पछाडि यी लगायतका कुराहरू बाहिर मिडियामा, सञ्चारमा आउने गरेको पाइन्छ। अब अहिले नेपालको सन्दर्भमा आदिवासी जनजातिहरूको सन्दर्भमा विगतमा आदिवासीहरूमाथि भएको विभेदका कुरालाई र यसलाई समानता र स्वतन्त्रता दिनको लागि संविधानले पनि व्यवस्था गरेको कुराहरू छ। समावेशिताको कुराहरू र
भाषा, धर्म, संस्कृति लाई जगेर्ना गर्ने, संरक्षण गर्ने जुन एउटा संवैधानिक प्रावधान पनि छ धारा 32 मा र अन्तर्राष्ट्रिय कानुनहरू जो नेपाल राज्यले अनुमोदन गरेका एउटा समर्थन गरेका र अनुमोदन गरेका दुईवटा कानुनहरू खास गरिकन आइएलओ कन्भेन्सन 169 को धारा 2 को 2 मा प्रथा र परम्पराहरूलाई को बारेमा व्यवस्था गरेको छ। उनीहरूको प्रथा र परम्पराहरूको संस्थाहरूलाई राज्यले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणा पत्रको धारा 24 मा आदिवासी जनजातिहरूको आफ्नो परम्परागत संस्थाहरू छ र त्यो परम्परागत संस्थाहरूले चाहिँ परम्परागत विधि र प्रक्रियाहरू, औषधिहरू, वनस्पतिहरू, जीव जन्तुहरूलाई संरक्षण गर्ने, त्यसको स्वास्थ्य सम्बन्धीको बारेमा कुरा गर्ने, परम्परागत प्रचलनहरू कायम राख्न पाउने जो अधिकारहरू छ त्यो अधिकार चाहिँ उसको जीवनसँग सन्दर्भी भएको अथवा जीवनसँग सम्बन्ध रहेको हुनाले आदिवासी जनजातिहरूलाई अन्तर्राष्ट्रिय कानुनले पनि संरक्षण गर्ने, प्रवर्तन गर्ने अधिकार छ। यो अहिलेको वर्तमान अवस्थामा यो अत्यन्तै विश्वव्यापी रूपमा फैलिएको यो महामारी कोरोना कोभिड-19 भनेर जुन एउटा नामकरण गरेर विश्वलाई अहिले यो तहस नहस बनाउने स्थितिमा पुगिरहेको छ। यसमा आदिवासी जनजातिहरूको परम्परागत सङ्घ संस्था मार्फत सूचना प्रवाह गर्ने एउटा विधि, अर्को औषधि उपचार गर्ने विधि अत्यन्तै मौलिक छ। यो मौलिक विधि र प्रक्रियाहरू भएको कारणले गर्दा राज्य सरकारले यस्तो किसिमको परम्परागत विधि र प्रक्रियाहरूलाई पनि ती जातिहरूसँग समन्वय गरेर, सहकार्य गरेर, तिनीहरूसँग परामर्श गरेर, तिनीहरूलाई सहभागिता गराएर यो किसिमको महामारीबाट बच्नको लागि उपयुक्त किसिमको विधि र प्रक्रियाहरू अवलम्बन गर्न सक्छ र यो सक्ने सन्दर्भमा राज्य सरकारले अहिले यो किसिमको कदमहरू चाल्यो भने आदिवासी जनजातिहरूको परम्परागत संस्था पनि संरक्षण हुन्छ र परम्परागत संस्थाहरूलाई संरक्षण भयो भनेदेखि विश्वव्यापी रूपमा यो प्राकृतिक लाई हामीले कसरी संरक्षण गर्नुपर्छ र प्रकृतिबाट हामीले के आशा गरिन्छ भन्ने कुराहरूको बारेमा पनि सन्देश दिन्छ। यो सूचना सन्देश दिन्छ, यो सूचना प्रवाह गर्छ। त्यसैले गर्दाखेरि सन्थाल जातिको अथवा सन्थाल आदिवासीको परम्परागत संस्थाहरू पनि एउटा यो महामारीको सन्दर्भमा एकदमै गम्भीर संवेदनशील ढङ्गले सूचना प्रवाह गर्ने र औषधि उपचार गर्ने विधि र प्रक्रियामा पर्ने संस्था हो। यस्ता किसिमको नेपालमा सङ्घ संस्थाहरू धेरै छैनन्। जो पहिला पनि अब थारू, थकाली लगायतका पनि यस्तो किसिमको अलिक जिउँदो परम्परागत संस्था छ। धेरैको यस्तो सङ्घ संस्थाहरू मरिसकेको छ, हराइसकेको छ, नष्ट भइसकेको छ। तर यो परम्परागत संस्थाहरू भएको जाति समुदायसँग सहकार्य गरेर अरू आदिवासी जनजातिहरूले पनि सिक्ने गर्ने कुराहरू अथवा सिकाउने कुराहरू, अवलम्बन गर्ने कुराहरू, त्यसलाई पुनर्जीवित गर्ने कुराहरूको बारेमा पनि छ। नेपालको सन्दर्भमा उपत्यकामा नेवा जातिहरूको पनि यो किसिमको परम्परागत थुप्रै संस्थाहरू छ जो युठीको नामले पनि धेरै प्रचलित छ। यी लगायतका कुराहरू जस्तै हेल्वा आदिवासी जनजातिहरूको पनि कुठी भन्ने संस्था छ। यी लगायतका माझीहरू छ, हिमालहरूको छ, राजवंशीको छ। यी लगायतका थुप्रै आदिवासी जनजातिहरूको पनि परम्परागत संस्था अझसम्म स्थापित रहेको कारणले यस्तो किसिमको महामारी, यस्तो किसिमको परिस्थितिमा यो परम्परागत संस्था मार्फत धेरै कामहरू गर्न सकिने भएकोले गर्दाखेरि राज्य सरकारले यी कुराहरूलाई पनि अत्यन्तै रूपमा संवेदनशील र गम्भीर भएर यो परम्परागत संस्थाहरूलाई
संरक्षण र प्रवर्धन गर्ने नीति ल्याउनुपर्छ र देशमा बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक बहुजातीयको त्यस पछाडि संरक्षण हुन्छ प्रवर्धन हुन्छ नभए यो कुराहरू चाहिँ बच्दैन नष्ट भएर जान्छ त्यो नष्ट भयो भनेदेखि आदिवासीको पहिचान नष्ट हुन्छ तपाईँले समय दिनुभयो यति धेरै कुरा बताउनुभयो यसको लागि धन्यवाद नमस्कार जोजोलपा नमस्कार कोरोना छेक्ने आदिवासी जुक्ति सन्थाल आदिवासीको मजियरी प्रथा थारूको बर्गर प्रथा ठकाली आदिवासीको घम्प प्रथाको विषयमा समाजशास्त्रीको दृष्टिकोणबाट कसरी लिन सकिन्छ समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भट्टचन्दसँगको कुराकानी। डाक्टर भट्टचन्दजी, अहिले आदिवासी जनजातिहरूले कोरोना छेक्नका लागि आफ्नै जुक्तिहरू अपनाइरहेका छन् र आफ्ना प्रथाजन्य संस्था प्रथाजन्य कानुनलाई चाहिँ अगाडि बढाइरहेको देखिन्छ। जस्तो ठकालीले घम्प प्रथालाई अनि थारूले बर्गर प्रथालाई अगाडि बढाइरहेको, यस्तै सन्दर्भमा सन्थालहरूले मजियरी अर्थात् मजिहराम प्रथालाई अगाडि बढाइरहेको देखिन्छ। यसमा भिन्नता के छन्, समानता के छन् यो प्रथाहरूमा, यो विषयमा तपाईँ समाजशास्त्रीको हिसाबले बताइदिनुहोस् न। जोजोलपा होड्के, अब यसमा के छ भने कोरोना छेक्ने जुक्तिको सम्बन्धमा तपाईँको पहिलो अङ्कमा थकालीको घम्प प्रथा, अनि त्यसपछि दोस्रो अङ्कमा थारूहरूको बडघरिया प्रथा र अहिले यो तेस्रो अङ्कमा चाहिँ सन्थालको सम्बन्धमा हाम्रो सूर्यनारायण माझीजी के अरे सूर्यनारायण हस्दा लगायतले जे कुराहरू गर्नुभएको छ, यो तिनटाको कुराहरू सुन्दाखेरि अब यसमा के देखिन्छ भने अधिकांश त समानता देखिन्छ, तर केही विशिष्ट विशेषताहरू पनि देखिन्छ। अब हुन त यो के हो भने संसारभरि नै आदिवासीहरूको कुरा गऱ्यो भने आदिवासीहरूको प्रथाजन्य संस्था, प्रथाजन्य कानुन र प्रथाजन्य प्रक्रियाहरू मा आधारभूत समानता छ, तर ठाउँ विशेषमा नामको हिसाबले अथवा केही फरक कुराहरू चाहिँ त्यसमा हुनु त स्वाभाविकै हो। तर यसमा के देखियो भने यो तिनटै कुरा सुनिसकेपछि पृथ्वीनारायण शाहले सुरु गरेको गोर्खा साम्राज्यवाद सँगको भनौँ न त्यो अथवा आन्तरिक उपनिवेशवादको विरुद्धको लडाइँहरू होस् अथवा जङ्गबहादुरले मुलुकी ऐन लागू गरेपछि सिद्ध्याउन खोजेकोमा प्रतिरोधको कुराहरू होस् अथवा राजा महेन्द्रले निर्दलीय निरङ्कुश पञ्चायत व्यवस्था लागू गर्दाखेरिको र त्यसको प्रतिरोधको कुराहरू होस् अथवा अहिले 2015 को खसारेको सर्वोच्चतामा आधारित नस्लवादी संविधानले आदिवासीहरूको प्रथाजन्य संस्था कानुनलाई सिद्ध्याउन खोजेको होस्, यसको बावजुद पनि अहिलेसम्म हामीले देख्यौँ थकालीको, थारूको र सन्थालहरूको र अन्य आदिवासीहरूको पनि प्रथाजन्य कानुन, प्रथाजन्य संस्थाहरू अझै पनि जीवित छन्, अझै पनि अभ्यासमा छन् र अझै पनि प्रभावकारी छन् र अझै पनि राज्य पक्षले लादेको कुराहरूलाई नमानेर आफ्नै किसिमको स्वायत्तता, आफ्नै किसिमको सुशासन अथवा स्वसरकारको अभ्यास अथवा आत्मनिर्णयको अभ्यास चाहिँ गरिरहेको देखिन्छ। यो चाहिँ निश्चित रूपमा एउटा समानता हो। त्यसकारण आदिवासीहरूलाई सिद्ध्याउन खोजेर पनि सिद्ध्याउन नसकेको अहिलेसम्मको त्यो अवस्था प्रष्टै देखिन्छ। अब यो थकाली थारू सन्थालको कुरा गर्दाखेरि यो थकाली अब हिमाली आदिवासी भयो, थारू र सन्थाल अब यो ट्रपिकल फरेस्ट भन्छ समशीतोष्णको जङ्गलमा बस्ने आदिवासीहरूको कुरा भयो। तर यसमा धेरै एकरूपता देखिन्छ र केही विशिष्ट विशेषताहरू फरक भन्दा पनि विशिष्ट विशेषताहरू छ। अब एकरूपता मैले किन भनेको भने नाममा फरक होला, आफ्नो आफ्नो भाषामा आफ्नो आफ्नो ठाउँ विशेषमा अथवा आदिवासीकै नाम पनि एउटा थकाली भयो, एउटा थारू भयो, एउटा सन्थाल भयो, त्यसको फरक होला। होइन भने यसमा एकरूपता चाहिँ देखिन्छ। यो कोरोना छेक्ने प्रयत्नको काम होस् अथवा कोरोना त अहिलेको तत्कालीन भयो, तर प्रथाजन्य संस्था र प्रथाजन्य कानुनहरू अहिलेदेखि होइन उहिले टाइम इमेमोरियल भन्छ त्यो बेलादेखि नै यो अद्यावधि प्रचलनमा जुन छ
अब त्यसमा एउटा के देखिन्छ भने थकालीहरूकोमा घम्प भन्यो अथवा खास नेपाली भाषा त्यसलाई मुखिया भन्यो, तर थारूहरूको बडघरियाको कुरा भयो। अनि सन्थालहरूको चाहिँ माझी अथवा माझी हरामको कुरा भयो। यो एउटा समानता भनेको लगभग यसमा समानता छ, नामको मात्रै फरक हो, काम पनि प्रक्रिया पनि उही नै हो। अब दोस्रो के देखिन्छ भने उहाँहरूको मुख्य भूमिका यो धार्मिक कुराहरूको सम्बन्धमा थकालीकोमा पाँडे, थारूहरूकोमा गुरुबा र सन्थालहरूकोमा नाइकेको भूमिका बढी देखियो। त्यो पनि यो स्वशासनको एउटा अङ्गको रूपमा रह्यो। अब अर्को के छ भने घर घरमा पुग्नको लागि सूचनाहरू सबैले बुझ्ने भाषामा पुर्याउनको लागि अथवा बुझ्ने गरी गर्नको लागि सबैलाई सहभागी गराउनको लागि अब थकालीहरूकोमा कुण्डलको भूमिका देखियो, थारूहरूकोमा चौकीदारको भूमिका देखियो र यतापट्टि सन्थालहरूकोमा चाहिँ गुडितहरूको भूमिका देखियो र उहाँहरूले एकदम प्रभावकारी रूपमा समुदायमा भएको कसैलाई पनि नछुटाइकन घम्पलले अथवा बडघरले अथवा माझी हरामले भनेको कुरा निर्देशित गरेको कुराहरू त्यो चाहिँ सबैकोमा पुग्ने प्रभावकारी तरिकाले उहाँहरूले लानुहुने। त्यो पनि यो संरचनागत हिसाबले समानता त्यहाँ पनि देखियो, संरचनागत समानतामा। फेरि संरचनागत समानतामै अर्को समानता चाहिँ के देखियो भने उहाँहरूले निर्णय गर्दाखेरि त्यो व्यक्तिगत रूपमा अथवा नेताको रूपमा अथवा 2-4 जनाले गर्ने कुरा भन्दा पनि समुदाय नै एक ठाउँमा बसेर त्यसलाई सामूहिक रूपमा छलफल गरेर सर्वसम्मतिबाट एउटा निर्णयमा पुग्ने, सामूहिक निर्णयमा पुग्ने र त्यसलाई सामूहिक रूपमा प्रतिबद्ध भएर सामूहिक रूपमा कार्यान्वयन गर्ने जुन छ, थकालीहरूकोमा चाहिँ हिलचम्प गरेर गर्ने प्रचलन छ भने अब थारूहरूको सम्बन्धमा चाहिँ जुटेला अथवा ख्यालको कुरा भयो र यतापट्टि माझीहरूकोमा अतुमाझी को कुरा भयो। अब यसमा चाहिँ कामको हिसाबले पनि उहाँहरूको समानता देखिन्छ। कामको हिसाबले के छ भने यो प्रथाजन्य संस्था र प्रथाजन्य कानुनहरू धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, न्यायिक, मनोवैज्ञानिक यो सबै कुराहरू अन्तर सम्बन्धमा कामहरू हुन्छ। त्यही भएर यो सन्थालको 7 जना उहाँहरूको जुन जिम्मेवारी दिएको छ अथवा थकालीहरूको अथवा थारू बडघरिया अथवा थकालीको घम्प अन्तर्गत जे जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारी चाहिँ यो धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, न्यायिक कुराहरू हुन्छ। यो सबै अन्तर सम्बन्धित छ, एकलाई अर्कोबाट केलाएर छुट्याएर राख्न मिल्दैन। किनभने यता आधुनिक राज्य व्यवस्थामा यो छुट्टै भनेर व्यवहार गर्ने चलन छ, तर यतापट्टि हाम्रो प्रथाजनित संस्थाहरूमा यो तिनटैको कुरा सुनेपछि त्यो प्रश्न देखिन्छ। यो सबै एकदमै अन्तर सम्बन्धित छ र त्यो प्रथाजन्य संस्थाले र प्रथाजन्य कानुनले ती कुराहरू निर्देशित हुन्छ भन्ने हो। अब प्रक्रियागत हिसाबले पनि तिनटैकोमा समानता के देखियो भने उहाँहरूले व्यक्तिगत निर्णय अथवा कुनैको समूहगत निर्णय, स्वार्थगत निर्णय भन्दा पनि यो चाहिँ सामूहिक निर्णय हुन्छ र सबैले सबै कोणबाट छलफल गर्छ, सबैको अनिवार्य सहभागिता हुन्छ र त्यो सहभागिताबाट सबैले सामूहिक रूपमा छलफल गरेर जे निर्णय हुन्छ त्यो निर्णयलाई सबैले प्रभावकारी रूपमा कार्यान्वयन गर्छ भन्ने कुरा आयो। अब यो कुरा चाहिँ यसो फर्केर हेऱ्यो भने माओवादी जनयुद्धकालमा सन्थालहरूकोमा अब कति सन्थाल युवाहरू माओवादीमा लागे त्यो आफ्नो ठाउँमा छ, तर सन्थालहरूको समुदायमा माओवादी पक्षले अथवा राज्य पक्षले त्यहाँ हस्तक्षेपहरू गर्न खोज्यो भने दुईटैलाई समुदायमा आउन नदिएर रोकेको अवस्था मैले अध्ययनमा फेला पारेको छु। अब थकालीहरूकोमा हेऱ्यो भने अथवा मैताङ मुस्ताङमा हेऱ्यो भने त्यहाँ माओवादी पक्ष र राज्य पक्षबाट 1 जना मान्छे पनि मारिएको अवस्था थिएन। किन भन्दाखेरि त्यो ठाउँमा माओवादी अथवा राज्य पक्ष दुवैलाई भन्दा पनि समुदायलाई माथि राखेर प्राथमिकतामा राख्न, सामूहिकतालाई प्राथमिकता राख्न त्यहाँ चाहिँ त्यो मूल्य मान्यता थियो। त्यसकारण त्यो हिसाबले चाहिँ उहाँहरूको सामूहिक निर्णय कति प्रभावकारी छ भन्ने कुरा त्यसबाट देखिन्छ। तर यसमा अलिकति फरकको सम्बन्धमा कुरा गर्यो भने थारू सन्थालको बरु एउटा कुरा समान देखियो, थकालीको चाहिँ फरक छ। अब थारू र सन्थालको एउटै समान कुरा के भन्दा उहाँहरूको
अहिले नेपाल भारतको राजनीतिक सिमाना चाहिँ नक्कली सिमाना हो, तर उहाँहरूको सकली सिमाना त सांस्कृतिक अथवा भनौँ न उहाँहरूको आदिवासीय जुन क्षेत्र छ त्यो चाहिँ नेपाल भारत दुईटैमा पर्छ। तर राजनैतिक सीमाले अब कयौँ शताब्दी दशकमा छिन्न भिन्न पारेको चाहिँ बेग्लै कुरा हो, तैपनि अन्तर सम्बन्ध अझै पनि कायम देखिन्छ। अर्को के भने थकालीकोमा चाहिँ त्यस्तो क्रस बोर्डर चाहिँ सम्बन्ध त्यहाँ देखिँदैन। बैताङमा अप्पर मुस्ताङको चाहिँ त्यो क्रस बोर्डर रिलेसनहरू छ केही हदसम्म, तर यतापट्टि थकालीको चाहिँ त्यो देखिएन। अब अर्को एउटा अलिकति फरक भने पनि अथवा त्यसमा पनि समानताको कुरा के भने थारूको र एकातिर थकाली र सन्थालकोमा चाहिँ एउटा समानता र थारूसँग अलिक फरक कुरा के देखियो भने यो कुराहरू सबै सुनिसकेपछि थकालीहरूकोमा राज्यको ब्राह्मणवादी अथवा उपनिवेशवादी अथवा गोर्खा साम्राज्यवादी र यो नस्लवादी कुराहरूले गर्दाखेरि प्रभाव पारेर हिन्दूकरणमा पारेर थकालीहरूको 13 मुखिया भनौँ 13 खम्पहरू बराबरीको हैसियतमा भए पनि धर्म पञ्चायत जस्तो पञ्चायत कालमा प्रयोग गरेपछि त्यसबाट चाहिँ मिर मुखिया भनेर फेरि मुखियाहरूको पनि अथवा मुखिया बनाएको छ। तर त्यो खम्पको पनि खम्पको कुरा चाहिँ होइन, त्यो प्रथाजन्य चाहिँ होइन। त्यो भनेको के भने प्रक्रियागत हिसाबबाट थकालीहरूकोमा सबभन्दा तल खिउ भयो। खिउहरू भनेको त्यो 40वटा जति छ। अब त्यो 40वटा खिउहरू भनेको आफ्नो दाजुभाइहरू भनौँ न, चेलीहरू, उहाँहरूले आफ्नोमा कुरा मिलाएपछि अनि त्यहाँ मिलेन भन्यो भने अनि प्या भनेको जस्तो चोकी साल्की तिमचन पुर्खी भनेर जुन 4वटा छ त्यसलाई खस नेपाली भाषामा शेरचन गौचन तुलाचन भट्टचन भनिए पनि अब त्यो 4वटा भ्यामा चाहिँ फेरि कम्पनी हुन्छ। उहाँहरूसँग कुरा गरिसकेपछि अनि बल्ल यो कुरा मिलेन भने त्यो गाउँको 13 गाउँ मध्येको हिउल 13 हिउलको प्रत्येक खम्बले मिलाउने हो। त्यो पनि मिलेन भने अनि 13 हिउलकै खम्ब एक ठाउँमा आएर गर्दैछ। तर थारूहरूकोमा त्यस्तो कुरा सुनिएन। तर यतापट्टि सन्थालहरूकोमा के देखियो भने अतुको तहमा कुरा हुने भयो, तर अतुमाझीको तहमा कुरा भएर मिलेन, जस्तो सम्झा सम्झी गर्दाखेरि मिलेन भन्यो भने अनि त्यसपछि प्रगन्ना सम्झा सम्झीबाट मिलेन भने अतुमाझी तहमा जाने, अतुमाझी तहबाट पनि कुरा मिलेन भने प्रगन्नामा जाने भनेको छ। त्यस कारणले यसमा अलिकति सिँढीगत भन्दा यो एकदम हायरार्किकल त होइन, तर एउटा तहपछि अर्को तहमा जाने कुराहरू त मलाई जहाँसम्म लाग्छ थकालीको पनि र यो सन्थालको पनि मुख्य कुरा के भने यो राज्यको हायरार्किकल थिङ्किङ यो श्रेणीगत कुराहरूको कुरा आएको हुनाले त्यसको प्रभावको रूपमा यो आएको हुनुपर्छ। नत्र आदिवासीहरूको एकदम फ्ल्याट के अरे होराइजन्टल यो समतल नै हो धेरै जसो कुराहरू। तर यो राजनैतिक अथवा न्यायिक प्रक्रियामा चाहिँ अलिकति त्यो देखियो। जबकि थारूहरूकोमा जे हुन्छ त्यो बडघर तहमै हुन्छ, बडघरिया तहमै हुन्छ, त्यो अर्को तहमा जाने भन्ने कुरा हुँदैन। अब यसमा यो कुरा बाहेक अब मुख्य कुरा के भने यो तिनटैमा खानपान मर्दै स्थिति आउँदैन। किन आउँदैन भन्दा त्यो सामूहिक रूपमा जीवन जिउने, सामूहिक रूपमा निर्णय गर्ने, सामूहिक रूपमा कार्यान्वयन गर्ने हुँदाखेरि अहिले जुन गाई जात्रा देखेको छ भनेको सहरमा बसेको कामदारहरू मालिकले पनि आफूले काम गरेर कमाइसकेको पैसा पनि नदिने, अनि राज्य पक्षले पनि कोही भोका रहने छैनन्, कोही चाहिँ दुःख पाउने छैनन् भनेर जतिसुकै निर्णयहरू गरे पनि तर गाउँ छोडेर के अरे आफूले गरेको काम गरेको ठाउँ छोडेर सहर छोडेर गाउँमा 500-700 किलोमिटर पनि पसेर हिँडेर त्यो पुलिसको कहीँ सहयोग कहीँ असहयोगको बावजुद पनि त्यो जुन लस्करका लस्कर गरेको देखिरहेको छ। त्यसबाट के देखिन्छ भन्दा यो खास गरेर आदिवासीहरूकोमा यो सामूहिकतामा जिउने हुनाले खाद्यान्न सङ्कटको कुराहरू अथवा खाना लाउन पाउन नपाउने कुराहरूमा एक अर्काले सहयोग गरेर
सामूहिक रूपमै अगाडि बढ्ने भन्ने जुन छ त्यो अझ पनि धेरै बलियो रूपमै छ। तर मुख्य रूपमा यो के देखियो भन्दा यो आदिवासीहरू चाहे त्यो थारू होस्, चाहे त्यो सन्ताल होस्, चाहे त्यो थकाली होस्, चाहे त्यो अरू कुनै आदिवासीहरू होस्, आदिवासीहरूको स्वायत्तता र स्वशासन अथवा यो दुईटा मिलायो भने जुन आत्मनिर्णय छ त्यो कुराहरू कम्तीमा पनि थकाली, थारू र सन्थालको अझै पनि एकदम बलियो छ र कतिपय आदिवासीहरूको केही कमजोर भयो होला अथवा हराउने क्रममा होला, केही आदिवासीहरूको त त्यो हराइसकेको अवस्था पनि छ। तर यो जसको बलियो छ उसलाई राज्य पक्षले ILO कन्भेन्सन 169 र UN RIP अनुसार प्रतिबद्धता जनाए अनुसार यसलाई औपचारिक रूपमा संवैधानिक र कानुनी हैसियत दिनुमा राम्रो हुन्छ। त्यसो भयो भने यो कोरोना छेक्ने मात्र होइन, भोलि योभन्दा अझ बढ्ता डरलाग्दो स्थितिहरू पनि आउन सक्छ। त्यस्तो आएको बेलामा पनि यो प्रभावकारी तरिकाले काम गर्न सक्ने हुन्छ। यदि राज्यले यो कुल्चने अथवा सिद्ध्याउने नियतले, जसरी गुठी निवारणको गुठीलाई सिद्ध्याउने नियतले पटक पटक दुष्प्रयासहरू भइरहेको छ, अब त्यस्तो प्रयास हो भने आदिवासीहरूले प्रतिरोध गर्ने नेवारको गुठीको विरुद्धमा गरेको जस्तो त आफ्नो ठाउँमा सधैँ छ। तर यो आदिवासीहरूले पनि जतिसुकै राज्य पक्षबाट शोषण दमन उत्पीडन भए पनि आफ्नो जुन सामूहिक निर्णय गर्ने प्रशासनले संस्था, प्रशासनले कानुनको आधारबाट गर्ने कुराहरू छ, त्यसलाई निरन्तरता दिनु नै सबैको लागि कल्याणमा छ। तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद जोजोलपा। तपाईँलाई पनि धन्यवाद जोजोलपा होर्छे। कोरोना छेक्ने आदिवासी जुक्ति कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि सल्लाह सुझाव दिनुहुनेछ तपाईँलाई यो अनुरोध पनि छ। अर्को अङ्कमा हामीले जोमसोमका आदिवासी बारा गुङको घेम्बा प्रथाको बारेमा प्रस्तुत गर्नेछौँ। तपाईँले दिने सल्लाह सुझाव र जिज्ञासा अर्को अङ्कमा समावेश गर्नेछौँ। धन्यवाद। कोरोना छेक्ने आदिवासी जुक्ति। Indigenous people's way to prevent corona pandemic.